नेकपा एमाले परित्याग गरी स्वतन्त्र उम्मेदवार बनेका घनश्याम भुसालले चुनाव जित्नका लागि मात्र नभई संविधानलाई बचाउन गठबन्धन गर्नुपरेको बताएका छन्। सोमबार रूपन्देही क्षेत्र नम्बर एक खको निर्वाचन प्रचार प्रसार तथा परिचालन मूल समितिको कार्यालय उद्घाटन गर्दै भुसालले केपी ओलीले संविधान नै ध्वस्त पारेर मुलुकलाई फेरि द्वन्द्वतिर धकेल्ने प्रयास गरेकाले संविधान जोगाउनका लागि गठबन्धन बनेको बताएका हुन्। उनले केपी शर्मा ओलीले पार्टीलाई नै कब्जा गरेर संविधानमाथि प्रहार गरेको पनि बताए। उनले केपी ओलीको दम्भका कारण आफूले पार्टी त्याग गर्नुपरेको बताउँदै लोकतन्त्र रोज्ने कि केपी ओली रोज्ने भन्ने क्रममा आफूले संविधान बचाउने काम रोजेको जिकिर गरे। साथै भुसालले राजनीतिक स्थिरता, देशको विकास र समृद्धिका लागि पनि आफूहरूले जित्नुपर्ने बताएका छन्। यो गठबन्धन त राजनीतिक गठबन्धन हो र योभन्दा संविधानमाथि आक्रमण हुँदा त्यसलाई बचाउनका लागि बनेको गठबन्धन हो भन्ने कुरा पनि हामीले दुनियाँ समक्ष राख्नुपर्नेछ। यो यहाँ उपस्थितहरूले दुनियाँलाई भन्नुपर्नेछ। त्यो टोलमा गएर मतदाताहरूलाई प्रत्येकलाई यो कुरा बताउनु पर्नेछ। मैले अघि भन्दै थिएँ कि हामीले संविधान बनाएपछि देश जतापट्टि जानुपर्ने थियो त्यतापट्टि गएन, त्यसमा ब्रेक लाग्यो। यदि त्यसलाई नरोकिएको भए देश हामीसँग दुईवटा मात्रै बाटो थियो, या त ओलीजीको बाटो हिँड्नु पर्थ्यो, सर्वसत्तावादको बाटो हिँड्नु पर्थ्यो, फेरि अन्धारो युगको बाटो हिँड्नु पर्थ्यो, फेरि द्वन्द्वको बाटो हिँड्नु पर्थ्यो। अघि मैले भनिसकेका छु कि यत्रा अधिकारहरूको बाँडफाँड गरेर जुन सन्तुलन मिलाएका थियौँ त्यो सारा सन्तुलन बिग्रिन्थ्यो र फेरि द्वन्द्व, नयाँ द्वन्द्वको एउटा खतरामा मुलुक फस्थ्यो। एउटा बाटो त्यो थियो, गठबन्धनले त्यसलाई रोकेर एउटा बाटो सुरु गरेछ। यो बाटो भनेको संविधान रक्षाको बाटो, संविधान रक्षाको बाटो भन्नुको अर्थ हो यहाँबाट सुरु हुन्छ। मलाई कहिलेकाहीँ साथीहरूले भन्नुहुन्छ तपाईँ यो विकास निर्माणको कुरा अलिक धेरै गर्नुहोस् न भन्नुहुन्छ। म विकास निर्माणको कुरा गर्छु तर विकास निर्माण गर्ने यदि राजनीतिक वातावरणै बिग्रियो भनेदेखि हामीसँग विकास निर्माण हुँदैन। यदि देशमा शान्ति स्थिरता भएन भनेदेखि विकास निर्माण केही पनि हुँदैन, बरु भएको पनि ध्वस्त हुन्छ। आज अफगानिस्तान हेर्नुहोस्, कैयन अफ्रिकी मुलुकहरू हेर्नुहोस्, हिजो धेरै विकास गरिसकेका मुलुकहरूको पनि राजनीति बिग्रेपछि त्यहाँको विकास निर्माण ध्वस्त हुँदो रहेछ। यसले गर्दा राजनीति बचाउने कुरा, राजनीति सङ्घ बनाउने कुरा, त्यसर्थमा हाम्रो जस्तो मुलुक। त्यस्तै कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका नेता तथा रूपन्देही क्षेत्र नम्बर एक ख प्रदेशसभा सदस्य पदका उम्मेद्वार अब्दुल रज्जाकले संविधान च्यात्न खोज्ने दललाई अब भोट दिन नहुने तर्क गरेका छन्।